नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरू, नेपाली समाज र अहिलेको राजनीति परिवेशलाई आज सूक्ष्म रूपमा कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग विश्लेषक हुनुहुन्छ देवेश झा। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु। विषयलाई विषयान्तर गर्नुभन्दा अगाडि नेपाली समाज, अहिलेको नेपाली समाज, आजभन्दा 12 वर्ष अगाडिको नेपाली समाज र त्यो बेलाको राजनीति र अहिलेको राजनीतिको भिन्नता के छ? नारायणजी, मेरो बुझाइमा हामी अधिराज्य भएको समाजलाई त्यागेर देश बन्ने अथवा नागरिक भएको, नागरिक सहितको देश बन्ने दिशामा हामी हिँडेका थियौँ, यात्रामा थियौँ र अझै यात्रारत नै छौँ। अधिराज्य यो छैन, देश बन्न अझ केही समय लाग्नेछ, बाँकी नै छ। भनेपछि त्यो अधिराज्यलाई हामी हटाएर जुन संरचनामा हामी आयौँ, यो संरचनामा हामी कतै गल्ती त गरेका छैनौँ भन्ने प्रश्न पनि आउँछ कि के देख्नुहुन्छ? होइन, त्यो असन्तुष्टिको कारणले ती प्रश्नहरू उठिरहेको छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने हामी प्राय सबै आजकल मोबाइल चलाउँछौँ। हाम्रो मोबाइलको सिस्टमहरू ग्लोबली यदि त्यो म्याच गर्दैनन्, त्यसको सिस्टम समयअनुसार अपडेट हामी गर्दैनन् भने मोबाइल फङ्सनै गर्दैन। यस। त्यसैले नेपालको आफ्नो सिस्टम यदि विश्वको सिस्टमहरूसँग कहीँ पनि म्याच गर्दैन भने यो फेरि विश्व समाजबाट आइसोलेसनमा जाने स्थिति हुन सक्छ। त्यसले गर्दा कहीँ न कहीँ हामी विश्वमा अहिलेको स्वीकृत व्यवस्थाहरू मध्येकै कुनै एउटा व्यवस्थालाई लिएर चलाउनु पर्ने हो र त्यही उचित पनि हुन्छ। त्यो दिशामा हामी अग्रसर त भइरहेछौँ, तर जति गतिशीलता हुनुपर्ने थियो, किनभने पिपुल्स एस्पिरेसन्स जति छ या थियो, जति छिटो, किन धेरै कुरामा पछि परेको देश हो। जस्तो कुनै ट्रेन यदि डिले भएको छ भने त्यसको पेसेन्जरलाई अलिकति बढी स्पिड भएर पनि समयमा पुर्याइदिए हुन्थ्यो भन्ने इच्छा हुन्छ। त्यही हिसाबले नेपाली समाज समग्र विश्वको विकास प्रक्रियामा केही पछाडि परेको कारणले आम जनताको चाहना, इच्छा अलिकति फास्ट हिँडेर छिटो पुगिदिएको भए हुन्थ्यो भन्ने थियो। त्यो भइ नरहेको कारणले एक प्रकारको आक्रोश छ। भइ नरहनुको पछाडि पुरानो नेतृत्व, पुरानो लिडिङ गर्ने दलहरू हुँदाखेरि अवस्था यो आयो कि समस्या कहाँनिर हो त? त्यसो भए होइन, हाम्रो दलहरू त्यस्तो दलकै कारण त यसलाई नभनौँ, किनभने दल भनेको त एउटा संस्था हो। गाडी जस्तै भयो होइन। बजारमा तपाईँले हेर्नुहुन्छ 1 से 1 आधुनिक मोडलका गाडीहरू छन्, तर गाडी आफै एक्सिडेन्ट गर्दैन। त्यो त चालकले कसरी चलाइरहेछ, ड्राइभिङ कसरी गरिरहेछ, त्यो निर्णायक हुन्छ। गाडीको कुनै दोष हुँदैन। त्यसै गरी दलको आफैमा कुनै दोष छैन। दलका नेताहरूले आफ्नो दलमा स्वीकृत गरेको सिद्धान्तलाई इमान्दारीपूर्वक एडप्ट गरिदिए अथवा लागू गरिदिए भने मलाई लाग्छ अलि सहजता हुन्छ, हामी छिटो पुग्न सक्छौँ। जुन व्यवस्थाको यो ड्राइभ गर्नलाई हामी एउटा बनायौँ, हजुर, अब नेताहरूको भाषामा भन्दा यो प्लेन, हजुर, यो प्लेनको ड्राइभर हजुर पुरानो परिदियो, उसले सिस्टम बुझेन अथवा के हो? होइन, सिस्टम त उनीहरूले बुझेकै छन्। उनीहरूले नै ल्याएको सिस्टम उनीहरूलाई थाहा छैन भन्न त मिल्दैन। उहाँहरूले भने पनि त्यो स्वीकृत हुँदैन। यो सिस्टम त उहाँहरूले ल्याएको हो। किन्न त किने, तर त्यसभित्रको सिस्टम थाहा भएन। होइन, यो हामी भन्न सक्छौँ। तर मेरो बुझाइ के छ भने अहिलेका प्रमुख राजनीतिक शक्तिहरू भनेको प्रजातान्त्रिक राजनीतिक अभ्यास गरेका शक्तिहरू र वामपन्थी राजनीतिक अभ्यास गरेका शक्तिहरू त्यही हुन् हाम्रो नेतृत्वमा। उनीहरू आफ्ना विधामा, आफ्ना सिद्धान्तमा त पोख्त छन्। राम्रा गुरुका चेलाहरू छन्, आदर्श गुरुका शिष्यहरू छन्, सिकेको त छन्। तर कता कता सत्तालाई प्राथमिकता दिएको कारण जे विषयबाट प्रवेश गरेको अवस्था हुन्छ त्यहाँबाट प्राय विषयान्तर हुने गरेको हामी देख्छौँ। नेताहरूमा विशेष गरी व्यक्तिको रूपमा त्यो कमी कमजोरी, अब मान्छे हो, मानवोचित कमी कमजोरी सबैमा हुन्छ। नेता हुँदैमा
त्यसमा मानवोचित स्वभाव बाँकी रहेनन् भन्न त मिलेन। तर आम जनताको अपेक्षा के हुने गर्छ भने उनी हाम्रो नेताहरू सामान्य मान्छे होइनन्, अलि विशिष्ट व्यक्ति हुन्छन्। त्यो बुझाइ हाम्रो त्यही हुन्छ समाजको। त्यसैले हामी आदरणीय भन्छौँ उनलाई, हाम्रो लागि पूजनीय हुन्छन् होइन। त्यत्रो श्रद्धा गर्छन् आफ्नो नेतालाई, एकपटक भनेमा जानसम्म दिन अर्पण गर्न तयार भइहाल्छन्। तर समस्या कहाँ भइरहेको छ भने जुन स्कुलिङबाट हाम्रो यी नेताहरू आएका छन् त्यसको विपरीत दिशामा अथवा त्यसबाट फरक डिस्कोर्समा यिनीहरू काम गरिरहेको छन्। यो ठ्याक्कै यसलाई कसरी बुझौँ भने जस्तो अब कुनै मेडिकल गरेको स्टुडेन्टलाई यदि इन्जिनियर जसरी पुल बनाउन पठाइदियो भने उसले कस्तो पुल बनाउला त? लगभग त्यही स्थिति भइरहेको छ। गम्भीर विषय उठाउनु भयो कि डिस्कोर्स र एउटा मेडिकल स्टुडेन्टलाई पुल बनाउन पठाइदियो भने उसले कसरी पुल बनाउन सक्छ? उसले त मेडिकल पढिरहेछ होइन। भनेपछि हाम्रा राजनीतिक दलका नेताहरूमा पनि त्यो देखियो होइन त, छ न। अब तपाईँ यो विषयलाई यसरी पनि बुझ्न सक्नुहुन्छ। वामपन्थी राजनीतिको मूल आधार जनवादी केन्द्रीयता हुन्छ। जनवादी केन्द्रीयता भनेको एकदलीय शासन प्रणाली अर्थात् वामपन्थी दलको शासन प्रणाली होइन। र त्यसमा एकपटक निर्णय भएर केन्द्रीय स्तरमा पुगिसकेको विषयलाई केन्द्रले लागू गर्ने, मर्सीलेसली लागू गर्ने, यही हो नि जनवादी केन्द्रीयता। तर जनवादी केन्द्रीयताबाट प्रशिक्षित वामपन्थी दलले वेस्टमिन्स्टेरियल पार्लियामेन्ट्री डेमोक्रेसी चलाइरहेछ। त्यो त डक्टरी पढेर इन्जिनियरिङको काम गरे जस्तो भयो नि। भनेपछि त कुरै मिलेन, त्यसैले सिद्धान्तै मिलेन। त्यसैले हामी यो अवस्थामा छौँ। त्यसैले हामी लक्ष्य प्राप्त गर्न सकिरहेका छैनौँ। अब नेपाली समाजको चरित्रलाई फेरि अध्ययन गर्ने हो भने समग्र समाज डेमोक्रेट छ। नेपालमा राणा शासनको विरुद्ध आन्दोलन भयो किनभने समाज एकतन्त्रीय शासनको पक्षमा जाने स्थिति कहिले पनि छैन। नेपाली समाजको त्यो चरित्र नै होइन। तपाईँ बारम्बार यहाँ आन्दोलन देख्नुहुन्छ। बारम्बार आन्दोलनको कारण के हो त? किन बारम्बार त्यस्तो किन भइरहेको छ भने नेपाली समाज मूलभूत रूपमा लोकतान्त्रिक चरित्रको हो। के तपाईँ आजको मितिमा कुनै पनि घरमा कुनै पनि व्यक्तिले त्यो गार्जियन जतिसुकै बलिया किन नहोस् त्यसले मोनोपोली गर्न सक्ने अवस्थाको कल्पना गर्नुहुन्छ? छैन, त्यो सम्भवै छैन। त्यसैले मोनोपोलीलाई अस्वीकार गरेको यो समाजले कुनै पनि प्रकारको एकतन्त्रीय शासनलाई स्वीकार गर्दैन। त्यसैले राणालाई स्वीकार गरेन, राजालाई स्वीकार गरेन। वामपन्थीहरू त्यही त्रासमा छन्। उनको एकतन्त्रीय शासन चल्न सक्दैनन्। तर उनी त फेरि त्यही स्कुलिङबाट आएका हुन्, उनलाई अरू कुरा त आउँदैन। यो त अङ्ग्रेजी विषय पढेर आएका व्यक्तिलाई फ्रेन्चको किताब हातमा थमाइदिए जस्तो भयो। हो कसरी गर्ने? फेरि मेजोरिटी उनकै छ। अब कङ्ग्रेसको स्थितिलाई हेर्ने हो भने कङ्ग्रेस त तपाईँको प्रजातान्त्रिक समाजवादको सिद्धान्त लिएर विकसित भएको पार्टी हो। त्यसलाई त बिपी कोइरालाले प्रजातान्त्रिक समाजवादको मोडलमा विकास गराएको थियो। अब अहिले सत्ता सञ्चालन उसको प्राथमिक एजेन्डामा परेको छ। त्यो त बिल्कुलै म्याच गर्दैन। निर्दलीय पञ्चायती व्यवस्थालाई अस्वीकार गरेर 30 वर्षसम्म सत्तालाई पर्खेर बसेको नेपाली कङ्ग्रेस आज किन हतारिनु पर्ने हो? त यो सत्ता प्राथमिकतामा पुगेपछि लक्ष्यबाट भ्रमित हुने स्थिति हुन्छ। आफ्नो जे बाचा गरेर निर्वाचनमा भाग लिएका थिए दलहरू त्यो पुरा गर्नुपर्ने हुन्छ। यो अनकन्डिसनल छ, यसमा कुनै सम्झौता गर्न पाइँदैन। अब फेरि जनताको स्थिति के हुन्छ भने हो यहाँनिर जनता र समाजसँग म जोड्न चाहे। नेताहरूले जुन मेनिफेस्टो लिएर अगाडि बढ्छन्, निर्वाचनमा हामी यो गर्छौँ ऊ गर्छौँ भनेर, त्यसैको पछाडि हाम्रो समाज दौडिन्छ। त्यही नेताका पछाडि, त्यही पार्टीका पछाडि हाम्रो समाज दौडिन्छ। त्यो आशा हुन्छ, भरोसा हुन्छ यसले गर्छ भनेर। तर त्यसको रिजल्ट जब आउटपुट 4-5 वर्षको यो अवधिमा देखिँदैन, त्यसलाई फेरि सत्तो सराप त्यही समाजले गर्छ। फेरि भनेपछि समाजसँग राजनीतिसँग समाज र नेता अनि जनता, यो यसको अलिकति बताइदिनुहोस् न के हुन्छ? अनि यो अन्तर सम्बन्धित छ यी सबै कुरा। यो इन्टरडिपेन्डेन्ट भन्नुपर्छ यसलाई। एक अर्कामाथि आश्रित छन्, सबै एक अर्कामाथि आश्रित छन्।
नारायणजी, यसलाई म थोरै यसलाई विश्लेषण गर्न खोज्छु। म नेपाली समाजको अहिलेको अवस्था हेर्ने हो भने मार्केट एरिया अथवा बजार एरियामा मध्यम वर्गको बहुमत बाहुल्यता देख्न सकिन्छ। तर समग्र नेपाली समाजलाई यदि विभाजन गर्ने हो भने उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्गमा विभाजन गर्ने हो भने निम्न वर्ग बाहुल्यतामा छ। अब निम्न वर्गको एउटा आर्थिक समस्या, आर्थिक उसको जीवनयापनको समस्या यति दुरूह हुन्छ, यति कष्टकर हुन्छ कि उसले राजनीतिक प्रणाली अथवा यी बहसका विषयहरू भन्दा पनि ऊ आफ्नो दैनिकीमै रमाएको हुन्छन्, उसलाई फुर्सद हुँदैन। उसले जीवन कसरी गुजार्ने, जीवन कसरी चलाउने, त्यसैमा फुर्सद हुँदैन। अब उच्च वर्गलाई वास्ता हुँदैन, जेसुकै व्यवस्था आए पनि उच्च वर्गलाई त के फरक पर्नेवाला छ, उसलाई वास्ता हुँदैन। लोकतन्त्रमा एजेन्डा सेट गर्ने सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ मध्यम वर्गको, जसको अहिले बाहुल्यता हाम्रो देशमा छैन। यो अहिले अब बढ्दै गएको छ मध्यम वर्ग। अब निम्न वर्गबाट मध्यम वर्गमा प्रमोट हुने क्रम बढ्दैछ। जुन दिन हाम्रो मध्यम वर्ग बाहुल्यतामा पुग्छन् त्यसपछि हाम्रा रियल एजेन्डाहरू इस्ट्याब्लिस हुन्छन् र ती एजेन्डामा हामी बहस गर्नेछौँ। अहिले त स्थिति के छ भने अब अहिले निर्वाचन, स्थानीय निकायको निर्वाचन आउँछु सर, त्यसमा आउँछु, म त्यहाँ गइरहेको छु। तर हाम्रो एजेन्डा अहिले के सेट भइरहेछ त्यो हेरौँ। यो के छ भने समाजको जे रियल प्रतिबिम्ब छ, जे रियालिटी छ, त्यो प्रतिबिम्बित भइरहेको छैन। ओके, भनेपछि एउटा कुरा अझै त्यसमा अझै थप्न मन लाग्यो। राजनीतिक दलहरूका जुन एजेन्डा थिए ती एजेन्डाहरू सकिए। देश धर्मनिरपेक्षता, गणतन्त्र, त्यसपछि सङ्घीयता, यी यावत सवालहरू बिचमा चाहिँ आन्दोलन भए, यो भयो। अब राजनीतिक दलसँग र नेतासँग ती जनतालाई दिने एजेन्डा छैन। हामी सही छौँ? सही हो, बिल्कुल सही हो। अब केपी ओलीलाई सत्तामा आउन दिनु हुँदैन, यो कुनै एजेन्डा हो। माधव नेपालको पार्टी खारिज गर्नुपर्छ, यो कुनै एजेन्डा हो। यी सब त एजेन्डा हुन सक्दैनन् नि। आम जनजीवनको सरोकारसँग यसको कुनै मतलब छ? कुनै मतलब छैन। आम जनजीवनको सरोकारका विषयहरू उठान भइरहेको छैन, त्यो मुद्दाको रूपमा टेबलमा आइरहेको छैन, बहस भइरहेको छैन। त्यसको कारण मैले बुझेको, मेरो विश्लेषणमा मध्यम वर्गको बाहुल्यता नभएको कारणले त्यो विषय अहिले गौण छ, ओझेलमा परेको छ। मध्यम वर्ग त्यहाँसम्म आउन सकेको छैन, त्यसको बाहुल्यता भएको छैन। निम्न वर्गबाट मध्यम वर्गमा जुन अपग्रेड भइरहेको छ नेपाली जनताको, नेपाली समाजको, त्यसमा अझै निम्न वर्गकै बाहुल्यता छ। र मैले जसरी सुरुमै भने कि निम्न वर्गलाई आफ्नो दैनिकी नै निर्वाह गर्न जटिल भइरहेको अवस्थामा उसलाई राजनीति विषयमा फुर्सद कहाँ छ? थानाबाट कसले छडाएर ल्याइदिन्छ, मालपोतमा कसले जग्गा रेजिस्ट्री गराइदिन्छ, तिनीहरू निर्णायक हुन्छन् चुनावमा। ओके, अलिकति फरक बाटोमा जाउँ अब सर। समाज र राजनीति त अलिअलि बुझियो, ड्राइभर चाहिँ पुरानो पर्यो, त्यो पनि समस्या भयो। अब एउटा पाटो अब पछिल्लो राजनीतिक अवस्थालाई जोडौँ। 12 बुँदे व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन गर्यो संसदले, विरोधका बावजुद पनि अनुमोदन गर्यो। एमसीसीलाई लिएर जुन किसिमको टीका टिप्पणी अहिले बाहिर भइरहेको छ, यो सही छ? हेर्नुहोस्, एमसीसीको बारेमा मेरो बुझाइ पहिले पनि यो विकास अनुदान हो, त्यसबाहेक यसको अरू कुनै लेनादेना छैन भन्ने थियो, आज पनि त्यही छ। अब एमसीसीको बारेमा एउटा नेरेटिभ छ, नेपाली जनतालाई त्यस बारेमा थुप्रै प्रकारका शङ्का छन् अथवा शङ्कामा पारिएका छन् शब्द मैले किन प्रयोग गरेँ भने, नारायणजी तपाईँलाई अनौठो लाग्न सक्छ, 55 अरबको एमसीसी संसदले अनुमोदन गरेको छ, त्यसमा यत्रो वितण्डा भयो, कस्तो अराजक अवस्था भयो, तोडफोडदेखि लिएर सब दशा भइहाल्यो, होइन? तर त्यही अमेरिकाबाट अहिले युएसएड मार्फत 81 अरबको अनुदानको सम्झौता हुन लागेको छ। तपाईँ कहीँ चर्चा सुन्नु भएको छ? त्यो त कसैलाई थाहै छैन। किन थाहा नहुनु? किन थाहा छैन त? किन थाहा छैन? यो पनि प्रश्न भयो नि। जसलाई 55 अरबको थाहा थियो त्यसलाई 81 अरबको थाहा किन भइरहेको छैन त? किन थाहा छैन? किन होइन, त्यो
त्यो 55 अरबमा एक प्रकारको एउटा वातावरण बनाउने प्रयास गरिएको थियो। त्यो वातावरण बन्यो, त्यसलाई उग्र वातावरण, उग्रता प्रदान गर्न भ्याइयो एउटा लामो कालखण्डमा। त्यसमा अब दुर्भाग्यवश एमसीसीका पक्षधरहरूले पनि अलटसलट फरक ढङ्गका विचारहरू राखिदिएर झन् त्यसलाई गिजोलिए। राजनीतिक दलका नेताहरूको एजेन्डा फरक थियो है। अब त त्यो खुलेर आइसकिया छ। माधवजीले त हिजो आजै सायद कि हिजो उहाँले त आफ्नो मुखैबाट स्वीकार गर्नुभएछ पार्टी जोगाउनको लागि उहाँले। मैले यो सुरुमै पनि भनेको थिएँ कि राजनीतिक दलहरू गठबन्धन सरकारमा बसेर शेरबहादुर देउवा मार्फत निर्वाचनमा केही अंश खोजिरहेको कारणले एमसीसीलाई उनीहरूले अहिले एउटा बार्गेनिङ टुल मात्र बनाएका छन्, अरू त्यसबाहेक केही छैन। नभए त 55 अरबको सम्झौता गर्दा अमेरिकी सेना आउने अनि 81 अरबको सम्झौता गर्दा नआउने। 81 अरबको पनि अहिले अनुदान सम्झौता हुन लागेको छ। मलाई लाग्छ भोलि पर्सिमै हुनेवाला छ। त्यो सारा फाइनल भइसकेको छ, बस सिग्नेचर हुन बाँकी। युएसएड मार्फत 81 त्यो अरब पनि त्यही हो। एमसीसीको अनुदानमा प्रष्टकीटान गरेर लेखिएको छ विद्युत प्रसारण लाइनको विस्तार र त्योसँग जोडिएको परियोजनामा खर्च हुने। त्यस्तै यो युएसएड मार्फत आइरहेको अनुदानमा पनि प्रष्टसँग लेखिएको छ एजुकेसन, हेल्थ र डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउनमा खर्च हुने। लेखिएकै छ। र फेरि यी अनुदानहरूको सम्झौता गर्दा त्यसका फर्मेट जुन हुन्छन् नि, जस्तो नारायणजी एउटा कुरा के बुझौँ भने हामी संयुक्त राष्ट्रसङ्घमा जोडिएका जति सदस्य राष्ट्र छौँ जसले बडापत्रमा सिग्नेचर गरेको हुन्छ त्यसको संविधानमा लगभग 60 to 65% धारा दफाहरू युएनका चार्टरसँग म्याच गर्ने दफाहरू हुने गर्छन्। त्यो सिस्टम नै हो, त्यो ग्लोबल एक्सेप्टेड सिस्टम हो। जुन राष्ट्रले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा साइन गरेको छ त्यसको कन्स्टिट्युसन संयुक्त राष्ट्रसङ्घको बडापत्रसँग लगभग 60 to 65% म्याच गर्छ। मिल्छ, त्यसो मिलाउनै पर्छ अनि मात्रै त्यो एक्सेप्टेबल हुन्छ। ह्युमन राइट्सदेखि लिएर कोर्ट, जुडिसियरी, तपाईँको यो मिडिया, फ्री प्रेस इत्यादि विभिन्न विषय छन् जुन संयुक्त राष्ट्रसङ्घको बडापत्र मार्फत जुन एक्सेप्टेड गरिएको छ त्यसलाई स्वीकार गर्नुपर्छ हर देशको संविधानमा। त्यसै गरी यी अनुदानसँग जोडिएका जुन सम्झौता हुन्छन् नि, जुनसुकै देशसँग किन नहोस्, अहिले जापानले पनि 2 अरब कति करोड अनुदान दिन लागेको छ, त्यो त साइन भइसक्यो आजै है। जुनसुकै देशसँग अनुदान सम्झौता हुन्छ त्यसको करिब 60 to 70% डकुमेन्ट एकै प्रकारको हुन्छ। त्यो युनिफर्मेलिटी हुन्छ त्यसका दफाहरू, धाराहरू। त्यो अमेरिकाको फरक, चीनको फरक भन्ने हुँदैन, त्यो एउटै हुन्छ सबैको। सबैले एउटै दफाहरू राखेका हुन्छन्। अब यहाँ अलिकति भयो, के गर्ने? जति गिजो लियो नि एमसीसीलाई र संसदमा ल्याएर टेबल गरेर यसलाई अनुमोदन गरियो, तर अनुमोदन गर्दा जुन 12 बुँदे व्याख्यात्मक टिप्पणी भनेर अनुमोदन गरियो नि, यो चाहिँ के राजनीतिक दलहरूले आफ्नो फेस सेभिङ गरेका छन् अथवा सत्ता गठबन्धनभित्र रहेका दलहरूले फेस सेभिङ गरिरहेका छन्, के हो यो? त्यो त फेस सेभिङ गरेको कुरा लगभग उनीहरूले अब एक्सेप्ट नै गरिसकेको छ, त्यसलाई दोहोऱ्याइरहनु पर्दैन। यो खास चाहिँ जति बेला एमसीसीसँग केही प्रश्नहरू सोधेर नेपाल सरकारले पठाएको थियो र त्यसको एमसीसीले जवाब पठाएको थियो, त्यो जवाबमा आएका बुँदाहरूलाई नेपाली भाषामा ट्रान्सलेट गरेर त्यहाँ व्याख्यात्मक टिप्पणी भनेर स्वीकार गरिदिएको छ, त्यति त हो। त्यसमा अरू केही छैन, अरू केही छैन, त्यही कुराहरू हो। एमसीसी डाइरेक्ट यहाँ एक्जिक्युट हुँदैन नारायणजी। एमसीसी त विश्वव्यापी उनीहरूको त्यो मदर इन्स्टिट्युट हो हैन। त्यसभित्र उनीहरूले नेपालको लागि एमसिए नेपाल भन्ने संस्था गठन गरेको छ जसले नेपालमा कार्यान्वयन गरिरहेछ अलरेडी है। जस्तो त्यसको लेखा परीक्षण 2 वर्षदेखि महालेखा परीक्षकले गरिरहेको छ। अब एमसिए नेपालको अध्यक्ष नै अर्थ मन्त्रालयको सचिव हुने भएकोले त्यो त हाम्रो नेपाल सरकारको मातहतको योजना भइहाल्यो, अटोमेटिकली भइहाल्यो। त छ त्यस विषयमा। तर तपाईँले भन्दाखेरि यति पोजिटिभ एमसीसीको बारेमा आयो नि, अहिले जति पनि अहिले फेरि एउटा किता फेरि एमसीसी खारेजै हुनुपर्छ, यो एउटा निकाल्नै पर्छ भन्ने खालको, त्यो हेर्दाखेरि चाहिँ कतै हो कि जस्तो पनि। अब तपाईँले बोल्दाखेरि यो होइन कि जस्तो पनि, मान्छे कन्फ्युजन कि जस्तै हामी सोध्ने मान्छेलाई पनि अलिकति प्रश्नमा कन्फ्युजन भइसकेपछि त गाह्रो हुन्छ नि। भने आम जनतालाई जुन नेगेटिभ इम्प्याक्ट परेको छ त्यसलाई पोजिटिभमा ल्याउनको लागि अब कार्यान्वयन त हुने हो,
अनुमोदन भइसकेपछि त कार्यान्वयन हुने हो, त्यसको रेस्पोन्सिबिलिटी पोलिटिकल पार्टीहरूले लिनुपर्छ कि पर्दैन? नारायणजी, हामी केही पहिला के भन्थ्यौँ भने नेपाल भनेको काठमाडौँ मात्रै हो होइन, पुरा नेपाल भनेको नेपाल होइन, त्यो फरक नेपाल हो, दोस्रो देश हो, मूल नेपाल काठमाडौँ। अब त म कहाँ पुगिसकेको छु भने मूल नेपाल भनेको माइती घरदेखि तिनकुनेसम्म मात्रै हो। त्यसको सत्ता जसले कब्जा गर्छ उसैको चर्चा हुने, वही निर्णायक हुने। म तपाईँसँग एक दुईवटा इक्जाम्पलको कुरा गर्छु। महाकाली सन्धि हुँदा एमाले विभाजन भयो, सिपी मैनाली र वामदेव गौतमको नेतृत्वमा नेकपा माले गठन भयो, 42 जना एमालेका सांसद लिएर त्यो पार्टी छुट्टियो। त्यसको कारण थियो महाकाली सन्धिको विरोध गरेको थियो उनीहरूले, महाकाली सन्धि राष्ट्रघाती हो भनेर। लगत्तै निर्वाचन भयो, एक जना पनि जितेर आएन। आजको मितिमा नेकपा माले नामको पार्टी सिपी मैनालीजीले कुनै कुनामा लिएर बसिरहनु भएको छ, वामदेवजीहरू सबै फर्केर एमालेमा आइसके। जनताले त भोट दिनु पर्थ्यो नि त्यो मालेलाई, तर जनताले दिएन। अब हामी यो प्रजातान्त्रिक व्यवस्थामा जनताले मतदान गरेर जुन कुरालाई स्वीकृत गर्छ त्यसलाई अनुमोदित मान्ने कि नमान्ने? महाकाली सन्धिलाई त अनुमोदन गर्यो जनताले, किनभने कांग्रेस र एमाले महाकाली सन्धि पारित गरेको थियो। फेरि जितेर त त्यही दुईटा पार्टी आए, उनकै सरकार बन्यो, अनि भोट त्यही पार्टीलाई दिने। अब अहिले एमसीसी अनुमोदन गरेको कांग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी र लोकतान्त्रिक समाजवादी, यी सबै पार्टी मिलेर अनुमोदन गरेको छ। निर्वाचन हुन्छ, 95-96% सिट त यही पार्टीले फेरि पाउने हो, अनि जनताले भोट यही पार्टीलाई दिने, आफ्नो जनप्रतिनिधि यसैलाई स्वीकार गर्ने, अनि आफ्नै जनप्रतिनिधि मार्फत भएको निर्णयलाई अस्वीकार गर्ने। त यो जनताले अस्वीकार गरेको हो कि जनताको नाममा माइती घरदेखि तिनकुनेको बिचमा सत्ता कब्जा गर्नेहरूले त्यो जनता बनेर आफूलाई प्रस्तुत गरिरहेको हो? वास्तविकता के मान्ने? भनेपछि जनता चाहिँ होइनन्, यसलाई क्रिएट गरियो हैन? जनता त पुरा देशको मतदानद्वारा आएको निर्णयलाई समग्र जनताको म्यान्डेट भन्नुपर्छ नि। हामी त त्यही स्वीकार गर्छौँ नि। हामी अहिले सरकार चलाइरहेछौँ, संसद चलाइरहेछौँ, त जनताका प्रतिनिधि हुन् नि, पुरा देशभरिबाट निर्वाचित भएर आएका प्रतिनिधि हुन्। तर एउटा कुरा सर, हजुर, अहिलेसम्म जति पनि सन्धि सम्झौताहरू भएका छन्, ठुला सन्धि छ, कोशीदेखि लिएर महाकालीदेखि लिएर टनकपुरदेखि लिएर हरेक जति पनि छन्, हामीले जब त्यस्ता कुराहरू आउँछन्, अन्तर्राष्ट्रिय एयर विमानस्थल बनाउँदाखेरिको घटना होस्, यसमा चाहिँ हामी प्राय गरी राजनीतिक दलहरूले राष्ट्रियताको, राष्ट्रवादको मुद्दाहरू उठाउने गर्छन्। जब मान्छेहरू, जनताहरू चाहिँ सडकमा आउँछन्, त्यसलाई चाहिँ अझै त्यसलाई बढी प्रशय दिने गरिन्छ। तर ती विषयहरू कार्यान्वयन हुने बेलामा अहिलेसम्म कार्यान्वयन नभएका उदाहरण त प्रशस्त छन् नि। यो किन आउँछ राष्ट्रियता र राष्ट्रवादका कुरा? होइन नारायणजी, राष्ट्रियता र राष्ट्रवाद दुईटा फरक चिज हो। राष्ट्रियता देशभक्तिसँग जोडिन्छ, राष्ट्रवाद वाद हो। जब हामी कुनै इज्मको कुरा गर्छौँ भने हामी स्वाभाविक रूपमा कसैको विरुद्धमा उभिएका हुन्छौँ। कुनै एउटा थ्योरीको विरुद्धमा बनेको थ्योरीलाई वाद भन्छ। जति वाद छन्, मार्क्सवाद, लेनिनवाद, प्रजातान्त्रिकवाद, समाजवाद, विभिन्न वादहरू छन्, त्यस्तै राष्ट्रवाद। अब देशभक्ति र राष्ट्रवादमा फरक के छ भने देशभक्ति भनेको भक्ति हो, भक्तिमा समर्पण हुन्छ, त्यहाँ माग्ने कुरो हुँदैन, दिने कुरो हुन्छ। देशलाई के दिइरहेछौँ हामी। वादमा जब हामी प्रवेश गर्छौँ, राष्ट्रवादमा, यो सुन्दा अलि कडा खाले, एकदम आकर्षक, जोसिलो देखिन्छ, तर यो कसै न कसैको विरुद्धमा लक्षित हुन्छ। अब हामी कसैको विरुद्धमा लक्षित भएर त्यसलाई पछाडि कसरी धकेल्नेमा ध्यान केन्द्रित गर्ने कि आफूलाई अगाडि कसरी लिएर जानेमा ध्यान केन्द्रित गर्ने, यो हाम्रो लागि बहसको विषय हो। नेपाली समाजको स्थिति के मैले देखिरहेछु भने यहाँ राष्ट्रवादको नाममा राजनीति चलाउने प्रयासको पनि कारण मध्यम वर्गको बाहुल्यता नहुनु नै हो। किनभने आजको डेटमा सबभन्दा ठुलो एजेन्डा त बेरोजगारी हो नेपालको। नेपालका 75-80 लाख नेपाली युवा अथवा जेसुकै उम्रका भनौँ बेरोजगार
विदेशमा छन्, बेरोजगार भएर त विदेशमा छन्। अर्काको घरमा झाडु बहारू लगाएर आफ्नो घरको चुलोमा भान्सामा चामल पुर्याइरहेछन्, तर बेरोजगारी त कहीँ कुनै मुद्दामा छैन, कहीँ बहसमा छैन। कुनै मतदाताले अथवा कुनै राजनीतिक दलले बेरोजगारी समस्या समाधानको नाममा मत पाउने स्थिति बनिरहेको छैन। त्यसको कारण के छ भने जुन वर्गलाई बेरोजगारी सबभन्दा ठुलो समस्या हो, मध्यम वर्ग, त्यो अहिले बाहुल्यतामा छैन, उसको भोइस पुगिरहेको छैन। अब जब यो कुरा, जो मेन मुद्दाहरू जस्तो बेरोजगारी, जस्तो ट्याक्सेसन, कर प्रणाली, आजको दुनियाँको सबभन्दा ठुलो मुद्दा त यही हुन् नि। बेरोजगारी, कर प्रणाली, यही सब मुद्दाहरू हुन् हैन। जीवनयापनका विषयहरू नै मुद्दा हुन्। राज्यले सुरक्षाको विषयलाई मुद्दाको रूपमा उठाउँछ दलहरूले। तपाईँ सुरक्षित हुनुहुन्छ भने जुनसुकै तरिकाले तपाईँले इन्फ्रास्ट्रक्चर, यो हो आजको जमानाको मुद्दाहरू। तर हाम्रो देशमा यी मुद्दाहरू छैन। तर जब केही चिजहरू आउँछ, राष्ट्रवादको कुरा तपाईँ अघि ठ्याक्कै घुसाउनु भयो भनेपछि हामी कसैबाट कुनै न कुनै उद्देश्यले परिचालित छौँ, यसरी बुझ्दा हुन्छ? अब यसलाई अनफर्चुनेट भन्नुपर्छ कि नेपालका जति पनि आन्दोलनहरू भए त्यसको उत्पत्ति नेपालमा हुन सकेन, कुनै पनि। लगभग ओके। ती सबै आन्दोलनहरूको उत्पत्ति कहीँ न कहीँबाट भयो, कहीँ बाहिर भयो। अब उनीहरूको आफ्नै बाध्यता थियो अथवा अन्य कारणहरू त्यसभित्र काम गरिरहेको थियो। जेसुकै होस्, हामी किन भयो भन्दा पनि परिणाम के भयोमा गयौँ भने त्यो बढी उचित हुनेछ। किन परिणामको यदि हामीले व्याख्या गर्न सक्यौँ र परिणामलाई एक्सेप्ट गऱ्यौँ भने कम्तीमा भविष्यमा त्यसबाट जोगिन सकिन्छ। हामीले हाम्रो विषयको उठान, हाम्रो मौलिकताको उठान, हाम्रो आफ्नो आत्मगौरवका विषयहरूमै हामी केन्द्रित भएको भए सायद आज यो स्थिति हुने थिएन। जस्तो एउटा उदाहरणको लागि म तपाईँलाई भन्छु, तपाईँले रामायणको बारेमा यदि जानकारी तपाईँलाई छ भने जति बेला रामायणमा हनुमानजीलाई अशोक वाटिकाबाट बाँधेर रावणको दरबारमा उपस्थित गराइन्छ, त्यति बेला रावणले आफ्नो लङ्काको सौन्दर्यको वर्णन गर्दा हनुमानलाई उसले भनेको छ, कान्तिपुरीलाई पनि मात दिने यो लङ्का नगरीलाई तिमी के ठानेका छौ? अर्थात् आजभन्दा तथ्यकै आधारमा 7000 वर्षभन्दा पुरानो रामायणको कालखण्डमा कान्तिपुरी नगरीसँग उसले लङ्काको सौन्दर्यको तुलना गरेको छ। यही त हो त्यो कान्तिपुरी नगरी। यस कान्तिपुरी नगरीको सौन्दर्यको चर्चा त्यति बेला उसले गरेको छ, त्यसलाई मानक मानेको छ। तर हामीले के गर्यौँ? यस कान्तिपुरी नगरीको स्थापत्य कला, वास्तुकला चीनसम्म पुग्ने, तर हामीले युरोपको स्थापत्य कला, वास्तुकलालाई शिरोधार्य गर्ने। परिणाम के भएछ भने मल्लकालमा अथवा लिच्छवी कालमा निर्माण गरिएका संरचनाहरू यथावत छन्। 50 वर्ष पहिले बनेका संरचनाहरू धमाधम झर्दैछन्, तल धुलोमा परिणत हुँदैछन्। त यो के छ भने राजनीति हो, दर्शन हो, संस्कृति हो, समाज हो, जेसुकै कुरा होस्, हाम्रो आफ्नै एसेन्स छ। हामी नेपाली छौँ नि, हाम्रो आफ्नै एसेन्स छ। जस्तो मैले सुरुमा राखेँ कि लोकतान्त्रिक चरित्र हाम्रो समाजको बासना हो, सुगन्ध हो। त्यसैले राणा शासनको विरुद्धमा आन्दोलन भयो, अन्य कुनै कारण थिएन। अन्य जेसुकै कारण थियो त्यो एक्स्ट्रा कारण थियो, त्यो परिपूर्तिको लागि थियो। मूल कारण के थियो भने नेपाली समाज लोकतान्त्रिक चरित्रको थियो, हो र रहिरहनेछ। हामीले लोकतान्त्रिक चरित्रलाई लिएर जानुपर्ने हुन्छ, त्यसलाई स्वीकार गरिरहनु पर्ने हुन्छ। राष्ट्रवादको विषय अथवा यो कस्तो हुन्छ भने नारायणजी, जब चुनाव आउँछ नि अनि मूल मुद्दा त हामीसँग अब केही पनि छैन। मूल मुद्दा जे थियो त्यो एड्रेस भइसकेको छ। मूल मुद्दा नभएपछि दुईटा उपाय गरिन्छ। सकेसम्म देश बाहिर पठाइदिने सबैलाई, जतिलाई सकिन्छ। जसलाई बाहिर पठाउन सकिएनन् भने त्यसको कम्तीमा आँखा बाहिर पठाइदिने, दिमाग बाहिर पठाइदिने। त्यहाँ सीमा विवाद छ, त्यहाँ यो छ, त्यहाँ त्यो छ, त्यो त्यतातिर अल्झाइदिने। अनि यो बेरोजगारीको मुद्दा, भ्रष्टाचारको मुद्दा, इन्फ्रास्ट्रक्चरको मुद्दा, कर प्रणालीको मुद्दा बहसै हुँदैन। अनि त्यो जे समस्या छ त्यसमा बहस भइरहेको छैन। पेट दुखिरहेछ, टाउकोको औषधि प्रयोग भइरहेको छ, त्यो कसरी समस्या समाधान हुन्छ?
ओके, अब स्थानीय तहको निर्वाचनको कुरा गरौँ। हजुर, अहिले पछिल्लो पोलिटिकल सिचुएसनलाई हेर्दाखेरि स्थानीय तहको निर्वाचन वैशाख 30 भनेर भनिएको छ। दलहरूले फेरि अर्ली इलेक्सनको कुरा पनि गरेका छन्। स्थानीय तहमा अहिलेको परिवेशलाई हेर्दाखेरि अहिलेका राजनीतिक दलहरूको हैसियत कस्तो देख्नुहुन्छ तपाईँ? अब हाम्रा यही दलहरू छन् र निकट भविष्यमा यसमा धेरै ठुलो कुनै परिवर्तन हुनेवाला छैन। बरु मेरो बुझाइमा मैले जहाँसम्म थाहा पाएको छु, देशको राष्ट्रिय राजनीति अब कङ्ग्रेस र एमालेतिर पोलराइज्ड हुँदै गइरहेको छ। जनमत अहिले कङ्ग्रेस र एमालेतिर पोलराइज्ड भइरहेको छ। त्यसको अब भविष्यमा हामी अब आउँदो निर्वाचनहरू मार्फत त्यो परिणाम हामी देख्नेछौँ। भनेपछि कङ्ग्रेस र एमाले बाहेकको अर्को विकल्प जनताले देखेको छैन। तत्कालको लागि जनताको आँखामा त्यस्तो विकल्प दिन सकेको छैन कसैले पनि। आजको मात्र एउटा मत परिणाम, छिमेकी देशको चाहिँ मत परिणाम सुन्दै थिएँ कि मैले। दिल्लीमा आम आदमी पार्टी, पन्जाबमा फेरि अहिले आम आदमी पार्टीले बहुमत, स्पष्ट बहुमत लिएर आयो भनियो। त्यो नयाँ शक्ति हो नि। नेपालमा त्यो सम्भावना छ कि छैन? सम्भावना त जहिले पनि कायम रहन्छ। नेपाली जनताभित्र एक प्रकारको उकुस मुकुस छ, असन्तुष्टि छ, आक्रोश छ। यी सबै कुरा भनेको एउटा परिवर्तनको संवाहक हो। यी सबै विषयहरूबाट नै परिवर्तनका कुराहरू उठान हुन्छन्। तर परिवर्तन दिने शक्ति छैन अहिले। विकल्प दिन सक्ने कुनै फोर्स छैन। फोर्स बन्नै सकिरहेको छैन। एक्सेप्ट गर्ने एउटा पंक्ति छ, यसलाई डिरेल गर्ने यो चाहिँ फेल भयो भन्ने चाहिँ एउटा शक्ति छ। डिरेल भयो, फेल भयो भन्ने शक्ति अहिले हावी हुनुको पछाडिको रिजन के देख्नुहुन्छ त्यसो भए? त्यो त असन्तुष्ट जनताको असन्तोष जुन छ, त्यस कारणले हामी पपुलर टकको रूपमा त्यो कुरा देखिरहेछौँ। मेरो बुझाइ त्यही छ। किनभने भोलि निर्वाचन हुँदा फेरि कङ्ग्रेस एमालेलाई नै मेन्डेट दिने हो जनताले भने त्यो अन्य कुराहरूले त अर्थ राख्दैन। किनभने हामी कुनै पनि कुराको निर्णय मेन्डेटबाट गर्ने हो नि, ब्यालेटबाट गर्ने हो। तपाईले समाज र जनताको अघि कुरा गर्नुभयो नि असन्तुष्ट छ भनेर। असन्तुष्ट हुँदा हुँदै पनि त्यही पुरानै दोहोरिने। तपाईले महाकालीको कुरा निकाल्नुभयो, धेरै कुराहरूमा छुटिए, फेल भए। जनताले एकैछिनको लागि चाहिँ गाली गर्ने, तर रोज्ने चाहिँ त्यही पुरानै दल, त्यही पुरानै व्यक्ति। यो के छ? हाम्रो बुझ्ने राजनीतिक चेतनामा अझै पनि परिष्कृत हुनुपर्ने अवस्था हो अथवा के हो? हेर्नुहोस् नारायणजी, राजनीतिक दल अथवा नेताहरूकोमा अहिले एउटा ठुलो कमीको रूपमा मैले के देखेको छु भने तपाईँले पुराना राजनीतिक दलका नेताहरू, पुराना राजनीतिक नेताहरूको तपाईँले जीवन इतिहासलाई अध्ययन गर्ने हो भने चाहे राजा महेन्द्र थिए, चाहे बीपी कोइराला, चाहे गिरिजाबाबु नै थिए, मनमोहन अधिकारी थिए, अथवा मदन भण्डारीकै कुरा गरौँ, नेपालको गाउँ गाउँसम्म पुग्ने प्रयास उनीहरूले गरेका थिए। कम्तीमा 75 जिल्ला त गएकै थिए है। अहिलेका कुनै पनि नेतालाई तपाईँ हेर्नुहोस् त कोही छ त्यस्तो जो 75 जिल्ला जाने गरेका छ? अहिलेका नयाँ जेनेरेसनका कोही टिभी स्टार भएर, कोही सोसल मिडियाकोबाट स्टार भएर, अथवा कोही अन्य बाह्य शक्तिबाट फोर्स एन्ट्री गराएर नेता बनेका हुन्। त्यो जनाधार छैन, उनको भित्रमा तागत छैन। त्यो तागत नभएपछि यसलाई कसरी बुझौँ भने जस्तो हाम्रो पहिलेका ऋषिमुनिहरू तपस्या गर्थे नि, अनि तपस्या गरेर उनको भित्र एउटा दैवी शक्ति प्राप्त हुन्थ्यो, एउटा नैतिक बल वृद्धि हुन्थ्यो, जसलाई प्रयोग गरेर उनीहरूले धेरै कुरा गर्ने गर्थे। राजनीतिक दल अथवा राजनीतिक दलका नेताहरूको नैतिक बल, आत्मबल अथवा उनले गर्ने निर्णयको भित्र पछाडिको बल भनेको जनतासँगको संवाद हो। जनतासँगको संवाद त हराएको छ आजको मितिमा। लगभग अनुपस्थित छन् दलहरू। हाम्रा दलका नेताहरू सदरमुकाम जान्छन्, त्यहाँ त्यो पैसा खर्च गरेर जुटाइएको भिड हुन्छ, त्यससँग इन्टरेक्सन गर्छ, सम्बोधन गर्छ, फर्केर सदरमुकाम आउँछ। आजको मितिमा तपाईँ कुनै पनि प्रमुख दल अथवा कुनै पनि मेजर लिडरको नाम याद गर्नुहोस्, त्यसको आफ्नो जिल्लामा घर सम्भवतः अहिले पनि नहोला, काठमाडौँमा ठुलो भवन जरुर बनिसक्यो।
हो यहाँनिर यो काठमाडौँ केन्द्रित जीवनशैली जुन छ त्यसले जनताबाट नेताहरूलाई टाढा बनाइदिएको छ। अब त्यस कारणले उनीहरूले जनताबाट पाउने जुन एउटा आध्यात्मिक शक्ति छ, जुन जनताबाट पाउने एउटा बल छ, फोर्स छ, त्यो पाइरहेको छैन। अब यहाँनिर अघि तपाईँ भन्नुभयो कि मनमोहन अधिकारी, विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल लगायतका नेताहरू र काङ्ग्रेस, एमाले, माओवादी जे भन्नुहोस्, उनीहरूले लगानी गरिदिएको चिजमा उनीहरूकै नाम बजाएर उनीहरूको ब्याज खाइराखेका हुने यिनीहरू केही काम गर्न सक्दैनन्, यसरी बुझ्दा हुन्छ? तपाईँले एकछिन अघि आफै परिणाम भन्नुभएछ, तपाईँकै मुखबाट मैले सुने भर्खर परिणाम। भारतमा काङ्ग्रेसको त 40 वर्ष एक छत्र शासन चल्यो भारत स्वतन्त्र भएपछि। आज काङ्ग्रेसको स्थिति के छ? त्यही पन्जाबमा आप पार्टी आएको छ, 2/3 भन्दा बढी, लगभग 3/4 लगभग उसले सिट प्राप्त गरेको छ। त्यहाँ त काङ्ग्रेसको सरकार थियो नि। हो, काङ्ग्रेसको मुख्यमन्त्री अमरेन्द्र सिंहलाई हटाएर फेरि चरणजित सिंह चन्नीलाई ल्याएर फेरि काङ्ग्रेसले नै आफ्नो सरकार चलाए। त्यहाँ भाजपाको सरकार त थिएन। भाजपाको 2टा थियो, यसपालि 4वटा भएछ, थोरै बढेको छ। भाजपाले खासै फरक त्यसबाट पर्ने स्थिति छैन। भाजपा त्यहाँ राजनीतिक एजेन्डैमै थिएन, छोएको मात्रै हो पन्जाबमा। त्यहाँ काङ्ग्रेसको थियो, सखाप भयो। बाँकी स्टेटहरूले, अब उत्तर प्रदेशमा त मलाई लाग्छ टर्च लिएर खोज्नुपर्ने स्थितिमा पुग्यो काङ्ग्रेस। त्यो के छ भने मेरो विकल्प छैन भन्ने जुन एउटा अहङ्कार हुन्छ त्यसले यस्ता निर्णयहरू गराउँछन्। त्यहाँ पनि त्यही थियो, आक्रोशित जनता थिए, विकल्प खोजिरहेका थिए। विकल्पको रूपमा आपलाई नै देखे, त्यसैलाई दिइहाले। अब यहाँनिर नेपालको कन्टेक्स्टमा ठ्याक्कै त्यही जोड्दाखेरि जसले मै हुँ भनेर चाहिँ अहमता अलिक साँधिराखेको अवस्था छ पोलिटिकल पार्टीभित्रको कुरा गर्दाखेरि, त्यो शक्ति, त्यो आप जस्तै नेपालमा पनि हुने सम्भावना देखिन्छ अबको निर्वाचनमा? तपाईँ पछिल्लो निर्वाचनमा पहिले जानुहोस् अनि तपाईँ त्यसको विश्लेषण सजिलै गर्न सक्नुहुन्छ। पछिल्लो निर्वाचनमा यही काठमाडौँ महानगरपालिकामा विवेकशील साझाको रन्जु दर्शनालाई कति विशाल बहुमत जनमत प्राप्त भएको थियो, स्मरण गर्नुहोस्। उहाँ जित्नु भएन, त्यो बेग्लै कुरा हो, तर त्यो त विशाल जनमत थियो नि। थियो, तर विवेकशील साझा पार्टीले त्यो जनमतलाई सजोएर राख्न सक्यो, त्यसलाई थाम्न सक्यो। त्यो जनमत त कहाँ छ आज कमिटीमा? त्यसका नेताहरूले पार्टीलाई नै समग्र रूपमा पुरा एकत्र गरेर आफूमै अन्डरस्ट्यान्डिङ गरेर राख्न सकेन। जनताले विकल्प त खोजेको रोजेको मात्रै होइन, त्यसलाई निर्णायक बनाउन खोजेको थियो। ठिक छ, एमाले जित्यो, तर फोर्सको रूपमा त स्थापित गरिदिया थियो नि त। रन्जु दर्शनालाई मतदान गरेर जनताले आफ्नो मेन्डेट त दियो, त्यसलाई मेन्टेन गरिदिएको भए एउटा विकल्पको सम्भावना हुन सक्थ्यो, गर्न सकिएन। त्यही पुरानै आयो, राप्रपालाई दोस्रो संविधान सभामा तपाईँलाई स्मरण होला 25वटा सांसद दियो हो होइन? जनताले विकल्पलाई त अवसर दिइरहेको छ, तर जसले अवसर प्राप्त गर्छ त्यो त उसको दायित्व हो नि त्यो अवसरलाई थामेर त्यसलाई जे मेन्डेट जे तरिकाले लिएको छ। हेर्नुहोस् नारायणजी, राजनीतिमा निर्वाचित भएर कुर्सीमा पुग्नु नै राजनीतिको उद्देश्य हुँदैन। तर अहिले त त्यही बनाइएको छ त। त्यसै कारणले हामी अधिराज्य त्यागेर देशमा पुग्न सकिरहेका छैनौँ नि। त्यो राजनीतिलाई सत्ता जुन बुझिरहेछन् नि अहिले, राजनीति भनेको सत्ता, राजनीति भनेको सामाजिक स्थितिमा परिवर्तन हो। सत्ता त त्यसको एउटा टुल हो, माध्यम मात्रै हो। सत्ता नभए पनि हुन्छ। महाराष्ट्रमा बाल ठाकरे थियो, कहिले पनि जीवनमा कुनै पदमा गएनन्, तर उनले जे खोजे जे चाहे त्यो गरे। यस्ता थुप्रै नेताहरू हुन्छन् जो सत्तामा जाँदैनन्। आज पनि बिपी कोइरालाको नाम नेपाली काङ्ग्रेसले प्रयोग गर्नु परिरहेछ। आज पनि एमाले मदन भण्डारीको जबज चलाउनु परिरहेछ। त्यसको कारण के हो? बिपी कोइराला त सत्तामा धेरै समय रहेनन्, अन्तिम समयसम्म रहेनन्, सुरुमै मात्र रहे। मदन भण्डारी त कहिले पनि प्रधानमन्त्री हुनै पाएनन्, त्यो त प्रतिपक्षमा मात्रै बस्न पाए। तर उनले दिएको भिजन, यदि उनीहरू बाँचेको भए त्यो भिजनलाई कन्टिन्यू गर्थे। जति दिन नै बाँचे उनीहरू, जति दिन नै रहे, मदन भण्डारी जति दिन नै रहे, जीवित रहे भौतिक रूपमा, त्यति दिन उनले आफूले प्रतिपादित गरेका सिद्धान्तप्रति पूर्ण निष्ठाका साथ कायम रहे।
जनताले विकल्पलाई सघाउँछ, रोज्ने गरेका छ। अब एकैपटक चमत्कारै भइहाल्ला, एकै रातमा सबै कुरा हुनु। आखिर अहिले तपाईँले आपकै अथवा भारतकै राजनीतिको यदि चर्चा गर्ने हो भने 32वटा राज्यमध्ये जम्मा 2वटा राज्यमा त आप पार्टी आएको छ। तर त्यो एउटा सङ्केत त हो नि, जनताले विकल्पतिर पनि जान सक्ने अवस्था छ है। तिमीहरू सतर्क भएर, यो भाजपाको लागि एउटा सतर्क गराइएको हो। सतर्क भएर जनमत बमोजिम काम गर, नत्र त विकल्पतिर जाने छ देखियो। त्यो तर नेपालमा हुँदाहुँदै पनि त्यो चाहिँ भएन। होइन, जनताले गर्न खोजेको हो, दिएको हो, तर अनफर्चुनेटली नेतृत्वले त्यसलाई बुझ्न सकेन, क्याच गर्न सकेन, त्यसलाई थाम्न सकेन। जनताले जति दियो त्यति ठुलो भाडा थिएन, भाडा चाहिँ सानो भयो। ओके, समय अत्यन्तै कम भयो सर, धेरै कुराहरू गर्नु थियो। अब यो समग्र परिस्थितिलाई हेर्दाखेरि समग्र रूपमा अहिले जति पनि हामी कुराकानी गऱ्यौँ, स्थानीय तहको निर्वाचन वैशाख 30मै हुन्छ भनेर चाहिँ तपाईँले विश्लेषण गर्न सक्नुहुन्छ? म विश्वस्त छु, विकल्प छैन। अन्तर्राष्ट्रिय समुदायलाई पनि विश्वस्त तुल्याउनको लागि आवधिक निर्वाचनमा जानै पर्ने हुन्छ। तर जाँदाखेरि अहिले हामी त मल्टी पार्टी डेमोक्रेसीको प्रयास गरिराखेका छौँ। अब यसमा कसैको बहुमत, स्पष्ट बहुमत आउने अथवा 2/3 आउने सम्भावना त छैन। तपाईँले अघि भने जस्तो 2/3 एकल नेतृत्व त्यो पनि छैन। के देख्नुहुन्छ निर्वाचनमा दलहरू अहिले चाहिँ गठबन्धनमा जाने, गठबन्धनबाट लड्ने त्यो खालको परिवेश देखिन्छ? यो सम्भव छ? यो देखिन्छ? अब यसमा दुईटा अहिले थ्योरी चलिरहेछ एकसाथ। एमसीसी को पछाडि पनि त्यही कारकहरू थिए, अब त खुलेरै आइसकेका छ। माधव नेपालजीले एमालेबाट छुटिएर एउटा पार्टी गठन गर्नुभएको छ, उहाँको नेतृत्वमा गठन भएको छ, जुन गठबन्धनमा छ, सरकारमा पनि छ। तर उहाँसँग महाकाली सन्धिको समयमा एमाले विभाजन भएको एउटा अनुभव छ, स्मरणमा छ। उहाँ त स्वयं महासचिव हुनुहुन्थ्यो त्यति बेला। त्यसैले यो नयाँ उहाँको सङ्गठन, नयाँ पार्टी संरचना भएपछि उहाँको परीक्षण हुन बाँकी छ। त्यसकारणले कता न कता उहाँलाई त्यसमा अलिकति आफूलाई पूर्ण विश्वास नभएको पनि हुनसक्छ। त्यसैले उहाँ बार बार गठबन्धनको सबभन्दा बढी अहिले कुरा उहाँले नै गरिरहनु भएको छ। प्रचण्डको पनि स्थिति के देखिरहेको छु हामी भने, माओवादीभित्र तपाईँले हेर्ने हो भने पहिलो संविधान सभामा 30% थियो, दोस्रोमा 15% आयो, तेस्रो संसदीय निर्वाचनमा 14 आयो। अब अहिले लेखराज भट्ट, तोपबहादुर राई माझी, रामबहादुर थापा, बादल यी सब छोडेर गएका छन्। नारायण काजीहरू असन्तुष्ट छन्। त्यसकारणले माओवादीलाई पनि अलिकति गाह्रो त छँदैछ है। पछिल्लो निर्वाचनमा पनि माओवादी एमाले मिलेको कारणले चुनाव जितेको हो नि। यो अहिले जुन संसद हामी चलाइरहेछौँ, वास्तवमा त यो म्यान्डेट प्राप्त संसद त होइन। जनताले यसको लागि त म्यान्डेट दिएको थिएन। हामी बहुमतको कुरा गर्छौँ, जनताले त प्रष्ट बहुमत दिएकै थियो एमाले र माओवादीको संयुक्त सरकारको लागि, र जे प्रमिस गरेको थियो त्यो हिसाबमा उनीहरूले दल गठन पनि गरे। त मिलेर चलाउनु पर्थ्यो, सकेनन्। अब यसको पछाडि पनि एउटा सानो कारण के छ भने, वामपन्थी राजनीतिको मूल आधार जनवादी केन्द्रीयता हो। जनवादी केन्द्रीयता अर्थात् एकदलीय शासन प्रणाली, जसमा निर्णय भएका कुराहरू केन्द्रले मर्सिलेसली त्यसलाई इम्पोज गर्नेछन्। त्यो हुन सम्भव छैन। यो जनवादी केन्द्रीयताबाट प्रशिक्षित वामपन्थी नेताहरू वेस्ट मिनिस्टेरियल संसदमा बसिरहनु भएको छ, जहाँ सङ्ख्याले क्यालकुलेट गर्छ। त्यसले गर्दा धेरै सम्झौताहरू गर्नु परेको छ। अब शेरबहादुरजीको स्थिति के छ भने, यो त 76-5 को सरकार हो, यो नेपाली काङ्ग्रेसको सरकार होइन। यो शेरबहादुर देउवाजीको निर्दलीय सरकार हो। यो 76-5 मा व्यक्तिको सरकार हुन्छ। शेरबहादुरजी नामको व्यक्तिको सरकार हो। उहाँ नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। नेपाली काङ्ग्रेस पार्टीले उहाँलाई सपोर्ट दिएको छ, त्यो कुरा पनि आफ्नो ठाउँमा छ। तर यो नेपाली काङ्ग्रेसको सरकार होइन। त यो गठबन्धन कायम रहन्जेलसम्म शेरबहादुरजीको सरकार सुरक्षित छ। त्यसैले उहाँ गठबन्धनको पक्षमा हुनुहुन्छ। तर त्यो गठबन्धन, यो नेपाली काङ्ग्रेस पार्टीभित्रका शक्तिशाली नेताहरू जो महाधिवेशनबाट निर्वाचित भएर आएका छन्, तिनीहरू गठबन्धनका विरुद्धमा छन्। अब संस्थागत निर्णय गर्नुपर्ने हुन्छ। फेरि एउटा अरू कुरा के हुन सक्छ राजनीतिक रूपमा भने, निर्वाचनसम्ममा
वामपन्थी एकजुट नभइदियोस् भन्ने पनि कङ्ग्रेसको चाहना हुन सक्छ। भोट पर्सेन्टलाई तपाईँले क्याल्कुलेट गर्ने हो भने कङ्ग्रेसको सरदर 33-34% मत आउने गरेका छ हरेक चुनावमा सरदर। एमालेको 27-28% आउँछ, माओवादीको 13-14%मा छ। यसपालि सम्भवतः थोरै अरू कम होला। यदि वामपन्थीहरू एक ठाउँमा भएनन् भने कङ्ग्रेस त सहज बहुमत देखिरहेछ आफ्नो लागि। त उसले त्यसैले शेरबहादुरजी आफू नरम र उनका पार्टीका अरू नेताहरू गरम, यो हामी देखिरहेछौँ। तर गठबन्धनमा अब जित्नै नसक्ने केही सिट दिएर गठबन्धन जोगाउने नाम हुन सक्छ कङ्ग्रेसको लागि। जित्नै नसक्ने, त्यो 100% स्योर छ यो जित्दैन भने ल ठिक छ, त्यो गठबन्धनलाई दिएको जस्तो गरेर गठबन्धन कायम छ। फेरि माधवजी र प्रचण्डजीलाई एमसिसी जस्तै फेस सेभिङको पनि मौका हुन्छ आफ्नो पार्टीमा कि हामीले त गठबन्धनमा त चुनाव लड्यौँ नि, त्यसैले हामी गठबन्धन सरकारमा रहिरहनेछौँ। त्यस प्रकारको गठबन्धन हुन सक्छ। त्योभन्दा बाहेक एउटा औपचारिक गठबन्धन गरेर सिट सेयरै गरेर चुनाव होला जस्तो मलाई लाग्दैन। अब यो गठबन्धन यदि भइरह्यो भने एमालेलाई कतिको असर गर्छ, के देख्नुहुन्छ? होइन, एमालेलाई धेरै असर गर्दैन। तपाईँ नारायणजी एउटा कुरा बुझ्नुहोस्, अहिले गाउँ गाउँमा जानुहोस् तपाईँ, सबभन्दा बढी चर्चा केपी ओलीकै छ। पब्लिकमा यदि चर्चा छ भने त्यो पक्षमा होस् विपक्षमा होस् त्योसँग मतलब हुँदैन। राजनीतिमा के भनिन्छ भने नाम होस् बदनाम होस् गुमनाम नहोस्। गुमनाम हुनु हुँदैन, बदनाम होस् कुनै फरक छैन, आलोचना होस् तर चर्चित भइरहनुपर्छ। आजको मितिमा सबभन्दा बढी चर्चा यदि कुनैको छ त्यो हो भने एमाले। तर भोट ब्याङ्कको हिसाबमा हेर्ने हो भने सबभन्दा ठुलो भोट ब्याङ्क कङ्ग्रेसको छ। त्यसैले भोट पोलराइजेसन अहिले कङ्ग्रेस र एमालेतिर भइरहेको देखिरहेको छु हामी। अब यसले एउटा एकल नेतृत्व नै ल्याइदिन्छ अथवा यही दुईटा पार्टी मेजर पार्टीको रूपमा फेरि स्थापित भएर आउँछ, त्यो त स्योर हो। यही दुईटा पार्टी मेजर पार्टी नै हुन्छन्, धेरै ठुलो मेजर पार्टी हुन्छन्। अरू पार्टी एकदम सानो सानो टुक्रामा मात्रै आउने सम्भावना देखिरहेछौँ हामी। तर एकलै बहुमत हुन्छ जस्तो अवस्था अहिले भन्न सकिन्न। धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्लेषक देवेश झा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।